उहाँलाई पहिलो रिपोर्ट नै के भयो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा भएन? सबभन्दा पहिला रिपोर्टै नै पहिलो गायब गरिदियो। सबभन्दा ठुलो घात चाहिँ त्यहाँ गयो हजुर, रिपोर्ट नै गायब गरिदियो। त्यो रिपोर्ट आइदिएको भए सायद हामीले छिटै कता कता लान्थ्यौँ कि अब हामीलाई पनि कस्तो भन्ने गयो। अब मान्छेको हाउभाउ अहिलेको कहीँ छ कि भन्ने हामीलाई पनि एउटा डस्ट र हामीलाई पनि त्यो भयो त्यो डस्ट र अब त्यो हुँदाखेरि पनि हामीलाई पनि अलि निराश भयौँ। पछि अब नेगेटिभ आउँदाखेरि हामीलाई पछि त अब ल अब त केही रहेनछ भन्ने लगेको छ। बेडै अब त्यही बेडै पाइएन हजुर। अब त्यही उपचारले अब मलाई लास्ट स्टेजमा आउँदाखेरि त्यही गाह्रो कता लाने कता गर्ने के गर्ने हामीलाई पनि अलिक आतुर भयो। हामी तपाईँको परिवार आफन्तप्रति मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। कुराकानी गर्ने नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले। नागरिक सवालमा आज कोरोनाले ज्यान गुमाएका व्यक्तिका आफन्तसँग मैले कुराकानी गर्नेछु। दुईजना व्यक्तिसँग मैले कुराकानी गर्नेछु। एकजना भजनीका हुनुहुन्छ भने अर्को बैतडीका हुनुहुन्छ र एकजना भारत प्रवासमा लामो समयसम्म रहनुभएका र भारतको स्थिति, भारतमा रहनुभएका नेपालीहरूको अवस्थाको बारेमा जानकार रहनुभएका दीपक प्रकाश मल्लसँग पनि मैले कुराकानी गर्नेछु। त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछु, जसको लागि 091-410-216 खुला रहनेछ। कैलाली र कञ्चनपुरमा आजदेखि निषेधाज्ञा जारी भएको छ, सुरु भएको छ र बजार क्षेत्र सुनसान छ। यद्यपि बिहान 10 बजेसम्म यो खाद्यान्न अत्यावश्यक सामग्रीका पसलहरू खुला रहने भएको कारणले गर्दाखेरि बिहान अति आवश्यक खाद्यान्न किनमेल गर्नेहरू मात्रै सडकमा चाहिँ देखिन्थे। निषेधाज्ञा जारी भएको छ। सङ्क्रमणको दर हत्तै बढेको छ सुदूरपश्चिममा पनि। देशभरिकै हिजोको परीक्षणको नतिजा हेर्दाखेरि अवस्था डरलाग्दो भएको छ। 5000 झन्डै हाराहारीमा सङ्क्रमितहरू देखा परेका छन्। देशभरि नै सुदूरपश्चिममा पनि निकै ठुलो सङ्ख्यामा सङ्क्रमितहरू देखा परेका छन्। आज म कुराकानी गर्नेछु कोरोनाले ज्यान गुमाएका व्यक्तिका आफन्तहरूसँग। भजनीबाट हामीसँग जोडिनुहुनेछ राम रेग्मी, उहाँसँग कुराकानी गर्नेछौँ। भजनीका स्थानीय जसपाका नेता समेत रहनुभएका दिल्लीराज जोशीको निधन भएको छ युवा अवस्थामै। उहाँको आफन्त राम रेग्मीसँग हामी कुराकानी गर्नेछौँ। र त्यसपछि बैतडीको ग्वाललेक दशरथ चन्द नगरपालिका वडा नम्बर 9 ग्वाललेकका 33 वर्षीय एकजना कोरोना सङ्क्रमितले मङ्गल राति उहाँको चाहिँ निधन भएको छ डडेलधुरा अस्पतालमा। भारतबाट फर्किएका उनलाई वैशाख 11 गते श्वास प्रश्वासमा समस्या भएर 12 गते जिल्ला अस्पताल भर्ना गरेको थियो र चेक जाँच गर्दा कोरोना पुष्टि भएको थियो। 12 गते दिउँसो त्यसपछि उहाँलाई थप उपचार, अक्सिजनको मात्रा अत्यधिक कम भएका कारण अक्सिजन दिनुपर्ने भनेर जिल्ला अस्पतालबाट डडेलधुरा रेफर गरिएको थियो र डडेलधुरामै उनको निधन भएको छ। झुलाघाट नाकाबाट उनी झुलाघाट नाकामा एन्टिजेन विधिबाट कोरोना परीक्षण गराएका उनको रिपोर्ट नेगेटिभ आएको थियो सुरुमा, र पछि घर फर्केर उनमा समस्या आयो, कडा खाली ज्वरो आएका कारण पुनः परीक्षण गर्दाखेरि वैशाख 11 गते कोरोना पुष्टि भयो र हिजो मात्रै उनको मङ्गलबार निधन भएको छ, दुःखद निधन भएको छ। हामी कोरोना सङ्क्रमित भएर आफन्त गुमाउनु भएका व्यक्तिहरूसँग कुराकानी गर्न गइराखेका छौँ र हामीसँग जोडिनु भएको छ राम रेग्मीजी। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर रेग्मी सर, सुन्दै हुनुहुन्छ? अलिकति तपाईँको आवाज यता सुनिएन, श्रोताहरूलाई पनि अलि गाह्रो हुन्छ जस्तो लाग्यो। हजुर, तपाईँले बोलेको सुनिराखेको छैन।
पुनः उहाँलाई हामी जोड्ने प्रयास गर्नेछौँ। उहाँलाई हामी टेलिफोनमा जोड्ने प्रयास गर्दैछौँ। यसपछि म बैतडीका एकजना अर्का व्यक्तिसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ नागरिक सवालमा। हेलो, हजुर रामजी, हेलो, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। समस्याको कारणले गर्दाखेरि उहाँसँग कुराकानी हुन सकिराखेको छैन। हामी बैतडी का स्थानीयसँग कुराकानी गर्नेछौँ। पुष्पराज जोशी, उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसपछि भारतको विषयमा, भारतमा नेपालीहरूको स्थिति निकै चिन्ताजनक रहेको छ। भारतका अस्पतालहरूमा उपचार पाउन निकै कठिनाइ भएको छ, अक्सिजन समेत पाउन नसकिएको अवस्था छ। पुष्पराज जोशीजीलाई टेलिफोन सम्पर्कमा जोड्न अनुरोध गर्दछु म, र दीपक प्रकाश मल्लसँग कुराकानी गर्नेछु। उहाँसँग म मेसेन्जर कल गर्ने प्रयास गर्नेछु र त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछौँ। 091-410-216 तपाईँहरूका सुझावहरू सरकारलाई र कोरोनासँग सम्बन्धित विषयमा तपाईँहरूले कुराकानी गर्न सक्नुहुन्छ। कोरोना पीडित नै हुनुहुन्छ, तपाईँ घरमै बस्नु भएको छ, कस्तो अवस्था रहेको छ आदि इत्यादि बारेमा पनि तपाईँहरूले हामीसँग कुराकानी गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। बैतडीका पुष्पराज भट्ट जोशीलाई हामी टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। भजनीमा हामीलाई टेलिफोनमा उहाँले हाम्रो बोलेको र हामीले उहाँले बोलेको चाहिँ सुन्न सकेनौँ। बैतडीका स्थानीय 33 वर्षीय युवाको ज्यान गएको छ कोरोनाले गर्दाखेरि। जिल्लाको दशरथचन्द्र नगरपालिका 9 का अन्दाजित 33 वर्षीय भनेर चाहिँ भनेको छ अस्पताल स्रोतले। हामीसँग कुराकानी गर्न सोही ठाउँका पुष्पराज जोशी चाहिँ जोडिनु भएको छ। पुष्पजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। सर, पुष्पराज होइन मेरो नाम। हजुर, हजुरको शुभ नाम? मेरो नाम खेमराज जोशी। खेमराज, हजुर खेमराजजी, स्वागत छ यहाँलाई। मैले माफी चाहन्छु तपाईँको नाम फरक पर्न गएकोमा। यो तपाईँकै आफन्त पर्नुहुन्छ जो 33 वर्षीय भनेर चाहिँ जुलाघाट नाकाबाट स्वदेश फर्किनु भएको रहेछ। डडेलधुरा अस्पतालमा मङ्गलबार राति निधन हुन पुग्यो। हजुर, आफन्तै हुनु, अब गाउँको छिमेकी हुनु। हजुर, 33 वर्षीय युवा, उहाँ त स्वस्थ हुनुहुन्थ्यो होला नि त्योभन्दा पहिला? पहिला स्वस्थै हुनुहुन्थ्यो। अब के गर्ने, एकदमै त्यो अब यो प्राकृतिक प्रकोप अथवा यस्तो कहले सक्दैन, एउटा बिजोगको कुरा हो। अब 33 वर्षीय युवा अब अचानक 8-9 दिन पहिला इन्डियाबाट जुलाघाट नाकाबाट घर आएको होइन। अब त्यसै क्रममा त्यसलाई पहिला टाइफाइड र अनि त्यसका हात खुट्टा दुख्ने, जिउ दुख्ने अनि निमोनिया जस्तो बिमारबाट ग्रसित थियो। पछि अचानक गएर त्यो बिमार बढेर फेरि उपचारको क्रममा डडेलधुरा अस्पतालमा निधन भयो। तपाईँहरूले सुरुमा त बैतडी अस्पतालमा लग्नुभएको हो? हजुर, पहिला लगेको। अब त्यहाँ भेन्टिलेटरमा अब जनशक्ति नभएको अथवा त्यसको त्यो श्वास प्रश्वासको गति कम भएकोले जिल्ला अस्पताल बैतडीले त्यसलाई डडेलधुरा रेफर गरेको। जिल्ला अस्पताल बैतडीमा 2 थान भेन्टिलेटर रहेको छ, तर जनशक्ति नहुँदाखेरि, थन्किएको अवस्थामा हुँदाखेरि तपाईँहरूले डडेलधुरा चाहिँ ल्याउनु भयो उहाँलाई। हजुर, यो एउटा कुरा त भेन्टिलेटरमै राख्न पाएको भए सम्भवतः उहाँ बाँच्नुहुन्थ्यो भन्ने एउटा चाहिँ आशा, त्यो एउटा भन्न सकिने अवस्था रह्यो। अर्को कुरा, अब यो क्षति जुन चाहिँ परिवारमा भएको छ, 33 वर्षको परिवारको एउटा खम्बा जसले परिवारलाई लालन पालन गर्नुपर्ने हो, उहाँमा आश्रित परिवारको चाहिँ विचल्य भएको छ होला। परिवारको मुख्य, हजुर, पक्का पनि अब जम्मै पुरै परिवार त्यसैमाथि आश्रित हो।
त्यो जेठो छोरा थियो नि उहाँको, उहुँ, इन्डियाबाट कमाएर अब आफ्नो घरका आवश्यकताहरू पूर्ति गर्दै थियो। अब के गर्ने, एकदमै विचल्ली परेको छ परिवारमा वृद्ध आमा बुवा अनि 2 साना नानी बाबुहरू छन् अनि त्यसको श्रीमती। अब एकदमै विचल्ली छ परिवारमा, एकदमै बिजोग भएको छ। सीमा नाकाबाट आउँदाखेरि त उहाँले एन्टिजेन परीक्षणमा नेगेटिभ भएको थियो उहाँको। हजुर पछि घर आएर उहाँमा टाइफाइड देखा परे। टाइफाइड अनि निमोनिया जस्तो पनि देखा पर्यो। कोरोनाले च्याप्दै गयो भने पछि त्यसले निमोनिया चाहिँ गराउँछ। हजुर हुन्छ होला, अब त्यो गराउँछ होला, सायद विभिन्न बिमारहरू गराउँछ होला। यो उहाँ आएको कति दिनपछि उनमा समस्या देखा पर्यो? 3-4 दिनपछि। 3-4 दिनपछि। हजुर घरमा आएर अलग्गै बस्नु भएको थियो कि के थियो उहाँ? घरबाट अब सकभर अलग्गै बसेको थियो। उहुँ, अब तैपनि अब घरमा त्यति आइसोलेटेड हुन सकिँदैन। अब त्यसका घरका परिवारहरू त अब त्यसको सम्पर्कमा आयो होला। उहुँ, अब त्यसको लागि हामीले त्यो PCR टेस्टको लागि पनि माग गरेका छौँ त्यसको परिवारलाई। उहुँ। हजुर परिवारका सदस्यहरूमा अहिलेसम्म टेस्ट भएको छ कि छैन? छैन। अब त्यो किटहरू ल्याएर हामी टेस्ट गर्छौँ भनेर भन्दै थिए बैतडी स्वास्थ्य अस्पताल जिल्ला अस्पतालबाट। उहुँ। स्वाब सङ्कलन गरेर टेस्ट गर्छौँ भन्दै थिए, अहिलेसम्म भएको छ। डडेलधुरा ल्याइ पुर्याउँदासम्म निकै ढिला भइसकेको भनेर चिकित्सकले भन्यो या के भने? भेन्टिलेटरमा राख्न सक्नुभयो तपाईँहरूले? भेन्टिलेटरमा राखेको त्यो त्यहाँ उपचार गर्दा दोस्रो दिन तेस्रो दिन त्यसको मृत्यु भयो। भेन्टिलेटरमै? भेन्टिलेटर मिलेको थियो, डडेलधुरा मिलेको हो। भेन्टिलेटर डडेलधुरा मिलेको थियो, तर त्यही उनको निमोनिया भइसकेको कारणले गर्दाखेरि जोगाउन सकिएन। अब उपचारै कर्म निधन भयो। यो घटनाले अब गाउँमा पनि तपाईँहरूलाई अझ चिन्तित बनाएको हुनुपर्छ। अब इन्डियाबाट फर्किनेहरू अन्यजना पनि हुनुहुन्छ होला, उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ? अब यसले त पुरो गाउँमै भनौँ, अब उसरी त हाम्रो देश अथवा विश्वभरि नै एकदमै चिन्ता कुरा छ। तैपनि अब गाउँमा यस्तो घटनाहरू भएपछि सबैले अब सुरक्षित सजग रहनुपर्ने अवस्था हुन्छ। अनि यसमा इन्डियाबाट अथवा कुनै अर्को मुलुकबाट फर्कने मान्छेहरू पनि छन्। अब तिनीहरूलाई हामीले के भनेका छौँ भनेपछि आफ्नो पनि सुरक्षा गर, सबैको सुरक्षा गर, एकदमै केही नभए नि 10-12 दिनसम्म आइसोलेटेड बस भन्ने हामीले अब त्यस्तो गरेका छौँ। तपाईँकै गाउँमा अथवा वरपरको गाउँमा त्यसरी आएर लक्षणसहित घरमै बसेका अन्य मान्छे हुनुहुन्छ? होइन, सब त्यो थाहा भयो। तपाईँको गाउँमा अब त्यो दुःखद घटना भयो, यो घटनाले पुरै गाउँ चिन्तित भएको छ होला। परिवारमा त वज्रपात नै परेको छ। 33 वर्षको युवा उमेरमै पनि अब कोरोनाले गलाउँदै गरेको दृश्य तपाईँहरूले आफैले देख्नुभयो। यो दुःखद विषयमा हामीसँग छोटो कुराकानी गर्न समय दिनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। खेमराज जोशी हुनुहुन्थ्यो बैतडी ग्वालेकबाट। दशरथचन्द्र नगरपालिका वडा नम्बर 9 का अन्दाजी 33 वर्षीय युवाको मङ्गलबार डडेलधुरा अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। उहाँको परिवारको सबैभन्दा जेठो छोरा, आमा बाबु, श्रीमती, 2टा छोराछोरी को विचल्ली भएको छ भनेर उहाँका गाउँले आफन्तले चाहिँ हामीसँग बताउनु भएको छ। छोटो कोरोना सङ्क्रमितले उपचार पाउन कठिन छ र अन्य बिरामी, गम्भीर प्रकृतिका बिरामीहरूले समेत कोरोना अस्पतालमा उपचार पाउनको लागि कोरोनाको परीक्षण गरेको रिपोर्ट कुर्नु पर्दाखेरि ज्यान जानुपर्ने अवस्था आएको भनेर गुनासो गरिएको छ। हामीसँग कुराकानी गर्नको लागि भजनीबाट राम रेग्मी जोडिनु भएको छ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म हाम्रो आरडीजीलाई अनुरोध गर्न चाहन्छु। यो टेलिफोनको समस्याले गर्दाखेरि अलिक कन्फ्युजनमा हुनुहुन्छ उहाँ। हामी भजनीका डिल्लीराज जोशीको अस्ति
सेती प्रादेशिक अस्पतालमा निधन भयो, उपचार पाउन सकिएन भनेर चाहिँ बताइएको छ। भेन्टिलेटर अथवा अक्सिजन सपोर्ट शैय्या समेत पाउन सकिएन अस्पतालमा भनेर आफन्तले भनेका छन्। हामीसँग कुराकानी गर्नको लागि उहाँका आफन्त राम रेग्मी जोडिनु भएको छ। रामजी, यहाँलाई नागरिक सहरमा स्वागत छ। नमस्कार। तपाईँका मामा पर्नुहुने रहेछ डिल्लीराज जोशी, जसपाका नेता समेत हुनुहुन्थ्यो उहाँ। हजुर, मेरो आफ्नो मामा पर्नुहुन्थ्यो। अब उहाँलाई हामीले अब सेती अस्पतालमा यहाँबाट लगिएको थियो हजुरको। अब लाँदै अब हजुर लिएपछि अब पहिला कोरोना रिपोर्ट नेगेटिभ, अब त्यो रिपोर्ट माग्न थाल्यो। अब रिपोर्ट नमाग्ने उपचार गर्दैन भन्नुभयो उहाँ। हेलो हजुर हजुर, उहाँलाई चाहिँ तपाईँहरूले उपचारको लागि नेपालगञ्ज लग्नुभयो सुरुमा? हजुर, पहिला त हामीले अब कोरोना रिपोर्ट चाहियो भने हजुर उपचार गर्नु रिपोर्ट माग्यो। अब रिपोर्ट नलिएर उपचार गर्दैन भने नेपालगञ्ज पिसिआर रिपोर्ट माग्यो तपाईँहरूलाई? रिपोर्ट माग्यो। अब 2 घन्टा रिपोर्ट आउन 2 दिन लाग्यो हजुरको। पहिलो रिपोर्ट आयो हजुरको, त्यो अब तिनीहरूले पत्ता नै के गर्छ, लुकाइदियो हजुरको, गायब गरिदिए। पहिलो रिपोर्ट के थियो भन्ने कुरा थाहा भएन, दिएन? थाहा भएन हजुर। दोस्रो रिपोर्ट आउँदाखेरि कोरोना नेगेटिभ आयो। पहिलो र दोस्रो रिपोर्ट सेतीमै गरिएको थियो कि नेपालगञ्ज? पहिलो रिपोर्टको नतिजा के भयो भन्ने कुरा बताइएन, तर दोस्रो रिपोर्ट नेगेटिभ आइसकेको थियो। हजुर, केही पनि थाहा भएन। त्यो रिपोर्ट आउनको अब केही चान्सेस थियो कि हजुरको अब छिटो उपचार हुन्थ्यो कि त्यही गर्दा उहाँको लास्ट स्टेज आइसकेको थियो। अब आउँदा राति हामीले नेगेटिभ आउँदा यहाँ भेन्टिलेसन खाली नहुँदाखेरि हामीले नेपालगञ्ज लिनु पऱ्यो। नेपालगञ्ज पनि एउटा खाली छ भने खाली हुँदा उहाँ पनि सके एउटा पेसेन्ट फेरि त्यहाँ गएर छ। फेरि हजुरको हामी नेपालगञ्ज रिटर्न आयो। यहाँ खाली छ भने फेरि हामीले फेरि यहाँ ल्यायौँ। यहाँ पनि फेरि अर्को पेसेन्ट आइहाल्यो रहेछ। पेसेन्टको पेसेन्ट आउँदाखेरि अब यहाँ पनि फेरि अब फेरि 5 घन्टा हामीले बिहान 5-6 घन्टा राखेर पछि पाउँदाखेरि हजुरको सेतीबाट नेपालगञ्ज, नेपालगञ्जबाट फेरि सेतीमा ल्याइ पुर्याउँदा न नेपालगञ्ज तपाईँलाई भेन्टिलेटर मिल्यो न सेतीमा? यदि भेन्टिलेटर पाइदिएको भए त बस्नुहुन्थ्यो भन्ने त तपाईँहरूले सोचिराख्नु भएको छ होला अझै पनि? उहाँ अब मानु त्यसो बिरामी अब केही नदेखिन अब हजुरको अब अलिकता त्यस्तो देखिँदा पनि बोलिराख्नु भएको थियो। अब जाँदा एक्कासी अब यताउता ओरदोर गर्दाखेरि उहाँको अब हामीले लास्टमा आशा थियो यतालि कतालि हुने। अब त्यो कतै पनि अब भएन। सेफ्टीमा पनि अब त्यही त हो नि। अब हजुरको मान्छे सेतीमा शैय्या समेत मिलेन सुरुमा त भनेर पनि भनिँदै थियो हो? खाली शैय्या पनि मिलेन, राख्नै मिलेन। उहाँको भाइरस अब त्यो कोरोना छ कि भन्ने अब भयो। हजुर पहिला रिपोर्ट लिएर आउनुहोस् भन्यो। अब त्यो उनीहरूले पनि राख्न दिएन नि त भित्र हजुरको। उहाँ चाहिँ कति 40 वर्षको हुनुहुन्थ्यो? 42 वर्षको। अब यो कुराले गर्दाखेरि त परिवारमा वज्रपात भयो होला। परिवारको मुख्य मान्छे नै गुम्दाखेरि कतिजना आश्रित हुनुहुन्छ उहाँमा? अब 3 छोराहरू, छोराहरू पनि सानै हजुर। एकदम दुखी हजुर। अब एकदम राम्रो मान्छे, अब समाजसेवी पनि, सबै कुरा राजनीति भयो, व्यापारी अब सबै कुरामा राम्रो हुनुहुन्थ्यो। अब के गर्नु हजुर, अब साह्रै दुखी छौँ हामी त। अब कुनै अब त्यस्तोमा अब एकदम के भन्ने हजुर। सेतीबाट नेपालगञ्ज नलगेर सेतीमै उपचार गर्न पाएको भए, भेन्टिलेटरमा राख्न पाएको भए बस्थ्यो भन्ने हो तपाईँहरूले। र फेरि चाहिँ बस्ने अब चान्स पनि थियो होला। अब हजुरको बिरामी भइसकेपछि हजुरको अब गाह्रो भएको 2 दिन बाहिर 1.5 दिन बाहिर अब त्यो कुनै उपचार नपाएपछि हजुरको बिरामी भएको अब त्यही त हो नि। हजुरको 2 दिनसम्म उपचार पाउनु भएन उहाँले। सेतीमा कति दिन राख्नु भएको थियो नेपालगञ्ज लैजानुभन्दा पहिला? 3 दिनसम्म उहाँको उपचार भएन? 2 दिन रिपोर्ट आउन लाग्यो हजुरको। अब पछिल्लो दिन अब जब रिपोर्ट आएपछि अब फेरि आइसियुमा बेड पाइएन। अब सामान्य बाहिरी बेडमा
भयो बाहिरी बेडमा हुँदाखेरि अब उनलाई गाह्रो अवस्था भइसक्यो त गाह्रो अवस्था हुँदाखेरि हामीले नेपालगञ्ज फोन गऱ्यो नेपालगञ्ज कक्षा आउनुहोस् भन्नुभयो आउनु हुँदाखेरि म जाँदा जाँदै अर्को पेसेन्ट आइसकेको रहेछ अब उहाँबाट फेरि रिटर्न फेरि हामीले फोनमा सिफ्ट अब खाली भयो भन्ने कुरो आयो यताबाट अब खबर भयो फेरि उहाँबाट यहाँ पुग्दा नेपालगञ्जबाट सेतीमा पुगिसकेपछि भुइँमा सुताउनु पर्ने अवस्था पनि आयो भन्दै हुनुहुन्थ्यो एकजना भुइँमा छटपटिँदै उनको ज्यान गयो मलाई लैजाऊ उपचार गरिहाल भन्नु उहाँले अब एकदम गरिराख्नु त अब हामी कहाँ लिने छ कतै न कतै हाम्रो एउटा होसै भएर उहाँ लास्ट भइसकेपछि अब गाह्रो भइगयो हजुर उहाँ राम्रो ठाउँमा लैजाऊ म बाँच्छु भनेर भन्दै भन्दै बोल्दा बोल्दै ज्यान गयो भन्दै हजुर भयो योभन्दा ठुलो विपद परिवारका लागि आफन्तका लागि के हुन्छ यो अब शब्दमा भन्न नसकिने पीडा तपाईँहरूलाई छ हजुर सोचे पनि आँखाबाट अब त्यो हाम्रो लापरवाही एकदम हजुरको हस्पिटलको सबभन्दा बढी लापरवाही अब यो सरकारले त माथिबाट गरेछु भन्ने हजुर अब भित्र गएपछि अब पनि छैन त्यो हुन्छ नि हजुरको जङ्गलमा घेडा बाख्रा खेर आए जस्तै उहाँले त्यही हिसाबको उहाँ व्यवहार भइरहन्छ कुकुरलाई छिउ छिउ दूर दूर बनाए जस्तै हुन्छ हजुरको व्यवहार उपचारको लागि कोरोना अस्थायी अस्पतालमै लग्नु भएको थियो नै कोरोनामा लिएको थिएन अब नेगेटिभमा पहिला त हजुरको भित्र लिँदै लिएर हजुरको रिपोर्टमा आउँदा हजुरको पछि अब रिपोर्ट आइसकेपछि इमर्जेन्सीमा वार्डमा लग्यो अब रिपोर्ट आइसकेपछि के गर्ने सकेको अब पुगेपछि उहाँ बिराम चाहिँ पछि भयो निमोनिया भन्ने पछि बिराम अब उहाँ रिपोर्टमा आउँदाखेरि छातीको प्रब्लम देखायो अब त्यस्तो पहिला उपचार गरिदिएको भए सबै कुरा गरिदिएको भए बाँचिहाल्थ्यो हजुरको बाँच्ने पनि अब सम्भावना थियो हजुरको उहाँलाई पहिलो रिपोर्ट नै के भयो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा भएन सबभन्दा पहिला रिपोर्टै नै पहिलो गायब गरिदियो सबभन्दा ठुलो घात चाहिँ त्यहाँ गयो हजुर रिपोर्ट नै गायब गरिदियो त्यो रिपोर्ट आइदिएको भए सायद हामीले छिटै कता कता लान्थ्यौँ कि अब हामीलाई पनि कस्तो भन्ने गयो अब मान्छेको हाउभाउ अहिलेको कहीँ छ कि भन्ने हामीलाई पनि एउटा डस्ट र हामीलाई पनि त्यो भयो हजुरको डस्ट र अब त्यो हुँदाखेरि पनि हामीलाई पनि अलि निराश भयौँ पछि अब नेगेटिभ आउँदाखेरि हामीलाई पछि त अब ल अब त केही रहेनछ लगेको छ बेडै अब त्यो बेडै पाइएन हजुर अब त्यही उपचारले अब उहाँलाई लास्ट स्टेजमा आउँदाखेरि त्यही गाह्रो भयो कता लाने कता गर्ने के गर्ने हामीलाई पनि अझै आतुर भयो हामी तपाईँको परिवार आफन्तप्रति मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ कुराकानी गर्ने समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ आदरणीय श्रोताहरू बिरामीको स्थिति यस्तो छ हाम्रो स्वास्थ्य संयन्त्रको मजबुतीको एउटा चाहिँ यो तस्बिर यो कुराकानीको भनाइबाट तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ तसर्थ सुरक्षित रहनुमै सबैभन्दा उत्तम विकल्प हामीसँग रहेको छ मञ्चका निवर्तमान अध्यक्ष दीपक खड्कासँग जोडिएको छु म्यासेन्जर कलमा मुम्बई महाराष्ट्रमा हुनुहुन्छ र त्यहाँ भारतको खास गरेर मुम्बईमा महाराष्ट्रमा रहनुभएका नेपालीहरूको स्थिति के छ भनेर मैले उहाँसँग कुराकानी गर्नेछु दीपकजी यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ नमस्कार हजुर नमस्कार धन्यवाद सर मैले एक सोचाउन चाहे म सुदूरपश्चिमी समाज भारतको केन्द्रीय उपाध्यक्ष हुँ हजुर हजुर र अहिले भारतमा स्थिति भयावही नै छ जुन किसिमले अब कोरोनाको दोस्रो विश्वमै नै आतंकी बनाइरहेको छ भने प्रवास भारत पनि यसको अछुतो छैन त्यहाँ विभिन्न किसिमका अब समस्याहरू विगतमा 2020 सालमा जुन अब हामीले समस्या भोगिरहनु परेको थियो त्यस्तो समस्या भन्दा पनि विकराल रूप लिइरहेको छ अहिले जुन भारतमा अक्सिजन सप्लाई भइरहेको छैन जुन अक्सिजन हामी सामान्य नागरिकले उहाँले बोलेको चाहिँ सुन्न सकिराखेको छैन दीपकजी हजुर सुन्दै हुनुहुन्छ ओहो
तपाईँले बोलेको सुन्न अप्ठ्यारो भयो, यता नसुनिने भयो, नेटवर्कको समस्या हुनुपर्छ। हेलो, हजुर सर सुन्दै हुनुहुन्छ? तपाईँले बोलेको यता सुनिराखेको छैन। मुम्बई महाराष्ट्रबाट उहाँ जोडिनु भएको थियो, तर हाम्रो चाहिँ उहाँले बोलेको सुन्न सकिराखेको छैन मैले। मुम्बई महाराष्ट्रबाट हामीसँग जोडिनु भएको थियो दीपक खड्काजी, उहाँसँग कुराकानी गर्दै थियौँ। फेरि फोन आएको छ, म उहाँलाई जोड्दैछु कुराकानीकोमा। हजुर हजुर सुन्दै हुनुहुन्छ? हजुर हजुर सुन्दैछु सर। दीपकजी, अनि महाराष्ट्र मुम्बईमा हाम्रो नेपालीहरूमा यो सङ्क्रमणको अवस्था, उहाँहरूको रोजगारीको स्थिति, घर फर्किने अवस्था के रहेको छ, कस्तो छ? अब सङ्क्रमणको अवस्था थुप्रै छ सर। अहिले हाम्रो सुदूरपश्चिमकै हाराहारीमा हाम्रो सङ्क्रमित भएर ज्यान गुमाउनु भएका थुप्रै साथीहरू छन्। हिजो मात्रै हाम्रा एकजना सुदूरपश्चिमी समाज दिल्लीका सहकोषाध्यक्ष पूर्व, उहाँले बीच बाटोमै आफ्नो ज्यान गुमाउनु भयो पोजिटिभ भएर। चेन्नईमा हाम्रा 2 जना साथीहरूले ज्यान गुमाउनु भयो। थुप्रै ठाउँमा, थुप्रै राज्यहरूमा थुप्रै साथीहरूले ज्यान गुमाइसकेका छन्। जस्तै कर्नाटक, बेङ्गलोर हालमा भन्यो भने हाम्रा सुदूरपश्चिमी दाजुभाइ 3 जनाले अकालमै ज्यान गुमाउनु परेको छ, हस्पिटलमा उपचार नपाइकन। अहिले यो कोरोनाको लहरले थुप्रो हाम्रो नेपाली दाजुभाइ, हामी श्रमिक दाजुभाइलाई यसले एकदमै घातक रूपमै यसले लिएको छ सर। रोजगारीको सिलसिलामा भन्ने थुप्रैका रोजगारी छुट्यो, होटल व्यवसायहरू बन्द भइसकेका छन्। तर नेपाल आउने क्रममा थुप्रै साथीहरू अलमल परिएका छन्। बिचमा धमिलो पानीमा माछा बाँध्ने नेपालीहरू पनि थुप्रै छन्। अहिलेको रूपमा सहयोग गर्ने ठाउँमा चाहिँ एकअर्कालाई लुटिरहेका छन्। बिचौलियाहरू ठाउँ ठाउँमा बसिरहेका छन्। तपाईँको 4,000 3,000 बस व्यवसाय भन्ने ठाउँमा 6,000 10,000 रुपियाँ लिएर तपाईँको एउटा भेडा बथान जस्तै बस्न हिँडिरहेका छन्। अब हिँडे नै अब कैलाली, आजदेखि कैलाली बन्छ, नेपाल सरकारले सम्पूर्ण सीमा नाकाहरू बन्द भनेका छन्। तर पनि यहाँ बिचौलियाहरू नेपालीहरूले आफ्नै दाजुभाइलाई सिमाना खुल्ला छ, तपाईँलाई हामी बर्डर क्रस गराउँछौँ, तपाईँलाई नेपाल पुर्याउँछौँ भनेर थुप्रो किसिमका प्रलोभन देखाएर डराएर धम्काएर अहिले लगिरहेछन्। बीच बाटोमा थुप्रै अलपत्र छन्। अब यी जनमानसहरूलाई हामीले जनचेतनामूलक कार्यक्रम सन्देश प्रवाह गर्नलाई तपाईँको मिडिया लगायत सम्पूर्ण समाजसेवी साथीहरूले हामी एकअर्कालाई अहिले लुट्नुभन्दा, बिचौलिया गर्नुभन्दा सबैलाई बचाउनुपर्छ, एउटा जनचेतनाको सन्देश प्रवाह गर्नुपर्छ। जहाँ छौँ त्यही सुरक्षित बसौँ भन्ने यो हाम्रो सुदूरपश्चिमी समाजको सन्देश छ सर। कैलाली र कञ्चनपुरमा लकडाउन छ, तर सीमा नाकाबाट नेपाली नागरिकहरूलाई पहिलाकै रूपमा चेक जाँच गरेर आउन दिने चाहिँ भनेको छ प्रशासनले, र उहाँहरूलाई होल्डिङ सेन्टरको पनि व्यवस्था गर्ने र गाउँमा गएर अथवा अब सरकारले तोकेको ठाउँमा आइसोलेसन सेन्टरमा बस्ने गरिकन आउन दिने चाहिँ भनेको छ। तर यस्तो अवस्थामा त्यहाँ हामीले पनि सुनेका छौँ, भारतमा प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूलाई डराएर घरसम्म लैजान प्रयासहरू भएका छन् भन्ने कुराहरू चाहिँ आएको छ। यो कुराहरूलाई अब रोक्नको लागि तपाईँहरूले केही प्रयासहरू गर्नुभएको छ? थुप्रै प्रयास गरेको छु। हाम्रो नेपाल भारतीय दिल्ली दूतावाससँग हामीले नेपाल एम्बेसीसँग पनि समन्वय गरिरहेका छौँ। नेपाल एम्बेसीले पनि आफ्नो पत्रचार गरेर हाम्रो मिडियाद्वारा गरेको छ। सम्पूर्ण भारतमा रहेका मिडियाकर्मीहरूले पनि कसैको भ्रममा नजानु होला, जहाँ हुनुहुन्छ त्यहाँ यता सुरक्षित बस्नु होला भनेर थुप्रै किसिमका कार्यक्रम हामीले चलाएका छौँ। एक आपसी रूपमा हामीले विभिन्न खालका ग्रुपहरू बनाएका छौँ। अहिले यहाँ यस्तो अवस्था छ, तपाईँ नभाग्नु होला, नदौड्नु होला, जहाँ हुनुहुन्छ त्यही सुरक्षित बस्नु। यदि अति आवश्यक छ भने मात्रै तपाईँको हवाई यात्रा, जस्तै भारतमा हवाई यात्रा सुचारू छ, यहाँबाट तपाईँको त्यही बस भाडामा, जुन बस भाडा जस्तै बेङ्गलोरदेखि, मुम्बईदेखि, चेन्नईदेखि बस भाडा हाम्रो पहिला छोड्ने क्रम भइरहेको छ 5,000 6,000, त्यो भाडा दरमै हाम्रो हवाई यात्रा सुनिश्चित गर्न सकिन्छ।
त्यसरी जानुहोस्, यदि अति आवश्यक छ भने मात्रै जानुहोस् भनेर हामी विभिन्न किसिमका हाम्रो सामाजिक सञ्जालद्वारा ग्रुपद्वारा हाम्रा विभिन्न राज्यमा रहेका हाम्रा साङ्गठनिक राज्यहरूमा पनि हामीले यो प्रचार प्रसार गरिरहेका छौँ। र अहिले हामीले यो गर्नुको साथै आफू पनि बस्न एकदम जरुरी छ। हामी पनि त्यही स्थितिमा छौँ। हामीले एक ठाउँदेखि अर्को ठाउँ जान सक्ने अवस्था छैन। जुन ठाउँबाट हामीले मोबाइलद्वारा SMS द्वारा विभिन्न किसिमका इन्टरनेट माध्यमद्वारा हामीले उहाँलाई सचेत गराइरहेका छौँ सर। अहिले अब यो चाहिँ रोजगारी गुम्ने स्थिति चाहिँ पनि भएर घर फर्किनु पर्ने सङ्ख्या कतिको होला त्यो जसको रोजगारी गुमिसकेको छ उहाँहरू फर्किसक्नु भएको छ कि त्यही हुनुहुन्छ अझै? केही साथीहरू यही यस्तो छ। अहिले भनेको यहाँ रोजगारी गुम्ने साथीहरू भनेको होटल व्यवसायहरू मात्रै हो। अहिले रोजगारी गुम्नु भनेको होटल व्यवसाय साथीहरू मात्रै। होटलहरू ठुलो राज्यमा लकडाउन भएले होटलहरू बन्द भएका छन्। मात्रै 15-20 दिनको लागि बन्द भएका छन्, हामी सबैले बन्द भएका होइनन्। तर अहिले के छ भने यहाँका बिचौलियाहरू, नेपाली दाजुभाइ बिचौलियाहरूले के भ्रम फैलाइदिएको छन्, लकडाउन धेरै लान्छ, यो 6 महिना जान्छ, सालभर जान्छ, तपाईँ अहिले सुरक्षित घर पुग्नुहोस्, हामी लगिदिन्छौँ, तपाईँलाई नाका बोर्डर क्रस हामी गराउँछौँ, तपाईँको अहिले तपाईँको जस्तो भन्छ PCR को रिपोर्ट लिएर आउनुलाई भन्छन्, एउटा जुन एउटा प्रचार जे गर्छन् त्यहाँ भन्दा हामीलाई 100 रुपियाँ दिनुहोस् हामी बनाइदिन्छौँ। त्यो साथी पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। त्यस भ्रममा हाम्रा दाजुभाइले फैलाएका छन्। रोजगारी गुम्ने सिलसिला त क्रम जारी नै छ। अब थुप्रै ठाउँमा सिलहरू भइसकेका छन्। यो कोरोनाले जसै भारतमा 3 लाख 2.5 लाखहरू त्यो प्रतिदिनको एउटा केसेस आइरहेका छन्। अहिले रोजगारी गुम्नु भनेको होटल व्यवसाय साथीहरूका केही रोजगारी गुमेका छन्। अहिले रोजगारी गुमे भन्न भने पुग्दैन सर। यो भ्रममा फैलिएर नबुझेर एउटा हाम्रो भ्रमित अनलाइनहरू साथीहरूले आफ्नो व्यक्तिगत बिचौलियाहरूले मात्रै यो गरिरहेका छन्। अब केही साथीहरू चाहिँ अकालमै ज्यान गुमाउनु परेको त उहाँको चिरात्माको शान्तिको कामना गर्छौँ। अब उहाँले पनि नबुझेर पनि हुनसक्छ हामीले अब कोभिड हुँदैमा हामी मरि नै हाल्छौँ, हाम्रो ज्यान नै जान्छ भन्ने कुरो होइन। हामीले यसका सुरक्षाका उपायहरू अपनाउन सक्नुपर्छ। अहिले भनेको हामीले जनचेतना फैलाउने, एक अर्कालाई आफू पनि बच्ने अर्कालाई पनि बचाउने विभिन्न यहाँका सरकारका भनौँ या त कुनै पार्टीका भनौँ यहाँ भातृ सङ्गठनहरू छन्, तर कुनैबाट यस्तो अब भएको छैन। मात्रै आफ्नो व्यक्तिगत स्वार्थ लिनको लागि, आफूले कमाउनको लागि मात्रै यी कामहरू भइरहेका छन्। थुप्रो यस्ता घटनाहरू हाम्रो अगाडि नै छर्लङ्ग छन् सर। अब हिजो बेङ्गलोरबाटै कुरा गर्नुहोस्, आज कहिलेमा लकडाउन छ, यहाँ कर्नाटकमा पनि लकडाउन छ, तर तपाईँहरूलाई म सुरक्षित साथ नेपाल पुर्याउँछु भनेर विभिन्न किसिमका कुरोहरू देखाइरहेका छन्। केही व्यक्तिहरूले यो कोरोनाको कहरलाई पनि पैसा कमाउने धन्दा बनायो भन्नेमा चिन्ता छ तपाईँहरूलाई? व्यवसाय रूपमा बनाएका छन् हाम्रै नेपाली दाजुभाइहरूले। हामी प्रवासमा हामीले समस्या भोग्नु परेको छैन। यहाँको भारत सरकारले हामीले स्वयं अहिले कोरोनाको तपाईँको भ्याक्सिनहरू 18 सालदेखि 45 सालसम्म आरामले लगाउन सकिन्छ भनेर जुन साथीसँग आधार कार्ड छ या नेपाली नागरिकता छ समूहले गर्दाखेरि हामीले भ्याक्सिन लगाउने भनेर हामीले भगाभग अनलाइन फर्म भरिरहेका छौँ। र हाम्रा अरू साथीहरूलाई पनि भ्याक्सिन लगाउनुपर्छ है साथीहरू, दाजुभाइ यो तरिकामा जानुपर्छ भनेर जोसँग परिचय छ भनेर हामी अनलाइनद्वारा एउटा एपद्वारा भ्याक्सिनहरूको लागि फर्म भरिरहेका छौँ। यहाँ भ्याक्सिन लगाउनु सस्तो पनि छ, तपाईँको 600, प्राइभेट हस्पिटलमा 1200 रुपियाँ लिइरहेको छ भने यो हामीले जनचेतना फैलाउनु पर्ने ठाउँमा हाम्रै नेपाली बिचौलिया दाजुभाइहरू धमिलो पानीमा माछा मार्दैछन्। यो भनेको एउटा ठुलो दुर्घटना हुन सक्छ। सुदूरपश्चिममै अहिले हाम्रो डोटीमा तपाईँको सिर्कोली शेखर नगरपालिकामा जो है दिपाइसिर नगरपालिका एउटा गाउँ नै सिल भइसकेको छ। हिजो अस्ति मात्रै 24 जना पोजिटिभ भएका छन्। ती साथी भनेका महाराष्ट्र गुजरातबाट गएका साथी हुन्। एउटा गाउँ नै पोतापोल भइसकेको छ। यो कुरा हाम्रा बिचौलिया दाजुभाइहरू र आम सामाजिक क्षेत्रमा लागेका दाजुभाइ आम नागरिकहरू जनमानसमा गाउँघरमा हाम्रो थुप्रो टोलमा हामीले यो जनचेतना फैलाउनुपर्छ। हामीले यो लागि म आह्वान गर्न चाहन्छु। र तपाईँ मार्फत प्रवासमै रहनुभएका दाजुभाइहरूलाई पनि यो केही हप्ताका लागि मात्रै लकडाउन हुने भएको छ, त्यहाँ फेरि चाहिँ कोरोनाको खोप पाउने सुनिश्चितता पनि नेपालभन्दा त्यहाँ सजिलो भएपछि त केही हप्ता त घरमै बस्न पनि सकिने स्थिति होला नि, त्यो चाहिँ भनिराख्नु भएको छ? एकदमै सर। अहिले यहाँ कोरोनाको खोप लगाउन सहज गरेन छ, तर हाम्रा केही मैले भने कि बिचौलिया साथीहरूले यसलाई चाहिँ भ्रमित समाचार बनाएर आफ्नो व्यवसायलाई फस्टाउनको लागि, आफू चाहिँ कमाउनको लागि मात्रै यसले गरिरहेका छन्। वातावरण सहज छ। यदि पोजिटिभ भइहाल्यो पनि, यदि अक्सिजनको मात्रा त भारतमा तपाईँले अब मिडियाद्वारा कमी छ, एकदम यहाँ हलखोल छ, तर त्यो अवस्था नेपाली दाजुभाइ पुग्नु भएको छैन। हामी
केही साथी या केही दाजुभाइले हामीले गुमाउनु पर्यो, तर उहाँको सतर्कता नअपनाएको कारणले गुमाउनु परेको। ती सतर्कता अप्नाउने हो भने त्यति असुरक्षित छैन, हामी सुरक्षित छौँ, जहाँ छौँ त्यही बसौँ। कसैलाई केही समस्या छैन, हामीलाई सम्पर्क गर्दाखेरि हामी सहजै रूपमा उहाँलाई अरू त धेरै गर्न सकिँदैनौँ, उहाँलाई अप्ठ्यारो परेको बस्नलाई खानालाई हामी आरामले पुर्याउन सक्छौँ। हामी अनलाइनद्वारा त्यहाँ नजिक भएका साथीहरू सङ्घ संस्था सबैसँग हातेमाला गरेर जान चाहन्छौँ भनेर हामीले यी मूल प्रवाह सूचना प्रवाह गरिरहेका छौँ। दीपकजी, तपाईँसँगै जस्तो भारतमै प्रवासमा अप्ठ्यारोमा पर्नुभएका नेपाली दाजुभाइहरूले सम्पर्क राख्दाखेरि तपाईँको वाट्सएप नम्बर चाहिँ भन्न सकिन्छ अहिले? एकदमै सर, मेरो वाट्सएप नम्बर 8291 8291 433 433 441 441। हजुर। अब हाम्रा सम्पूर्ण राज्यमा दिल्ली, चेन्नई, मुम्बई, राजस्थान, गुजरात थुप्रै साथी हाम्रा हेल्पलाइन नम्बर हालेका छौँ। ती हेल्पलाइन नम्बर हालेर हामीबाट हुने सहयोग, जुन ठाउँमा बसेका छौँ त्यो ठाउँबाट हामीले उहाँलाई सहयोग गर्न सक्छौँ। अब मौखिक रूपमा उहाँलाई कुन सूचना चाहिने हो, कुन किसिमको उहाँलाई सहयोग चाहिएको, हामीबाट सक्दो सहयोग र हामीबाट नहुने सहयोग यहाँका नजिकका अरू भातृ सङ्गठनबाट पनि हामी सहयोग दिलाइरहेका छौँ। सक्दो उहाँलाई अहिले भनेको जनचेतनापूर्वकै उहाँलाई सन्देश दिने हो। अहिले हामीलाई थुप्रै अप्ठ्यारो परेको छैन र यहाँका बिचौलियाहरूको लागि नेपाल सरकार र प्रदेश सरकारले पनि के हदसम्म चाहिँ एउटा सूचना प्रवाह गरिदियोस्, यस्तो अवस्था छ, तपाईँले जहाँ छ त्यही स्थिति बस्नु भनेर एउटा मेरो प्रदेश सरकारलाई पनि अनुरोध छ। साथसाथै स्थानीय सरकारहरूलाई पनि, आम नागरिकहरूलाई, तपाईँको कन्ट्याक्टमा तपाईँका नागरिकहरूलाई यो सन्देश सम्पूर्ण स्थानीय नगरपालिका गाउँपालिकाहरूले यो सूचना निकाल्न जरुरी छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ सुधि बस्नुहोस्। स्थिति भए नबनाउनलाई हामीले प्रदेश सरकारले जस्तो होल्डिङको व्यवस्था गर्नुभएको छ भन्नु क्वारेन्टाइनको, त्यो एकदमै उहाँलाई म धन्यवाद दिन चाहन्छु प्रदेश सरकारलाई। यो कुराहरू नेपाली सेना लगायत आम नागरिक, बुद्धिजीवी, समाजसेवी सम्पूर्णले सहयोग गरिदिनु। हाम्रो प्रदेशमा नेपाल फर्केका साथीहरू, सुदूरपश्चिमी समाजका साथीहरूले पनि यस कार्यलाई प्रदेश सरकारलाई सहकार्य गरिदिनलाई हामीबाट हुने सहयोग हामी तत्पर छौँ। धन्यवाद सर। र अन्तमा दीपकजी, जस्तो भारतमै अब केही हप्ताको लागि लकडाउन हो, त्यो स्थितिमा डराएर आत्तिएर यो चाहिँ धेरै पैसा खर्च गरेर ज्यान नै जोखिममा पारेर आइहाल्नु पर्ने स्थिति चाहिँ होइन नेपालीहरूका लागि। एकदमै सर, यात्रा गर्नु पर्दाखेरि सुरक्षित यात्रा गर्न सकिन्छ। अघि पनि मैले भने सर, हवाई यात्रा गर्दाखेरि हाम्रो यहाँबाट लखनऊ, दिल्लीबाट हामी गर्दाखेरि हामी त्यही 4-5 हजारको दरमै हामी हवाई यात्रा गर्न सक्छौँ। यदि हामीले त्यो क्रममा हामीले रिपोर्ट, PCR रिपोर्ट, कोरोना चेक गर्दाखेरि हामीले पोजिटिभ आइहाल्यो भने पनि डराउने स्थिति छैन। सामान्य रूपमा लक्षण देख्दाखेरि हामीले यसको उपचार घरमै बसेर उपचार गर्न सक्छौँ। यो हामीले बुझेका छौँ। र अहिले यात्रा गरिहाल्नु भिडभाडमा तपाईँहरूको अब हाम्रो थाहै छ, एउटा नेपाली दाजुभाइहरूलाई एउटा बसमा 36 जनाको सिट हुन्छ। ठुलो भोल्भो जुन यात्रा लामो 2000 किलोमिटर 1500 किलोमिटर यात्रा गर्ने भोल्भो बस जान्छ, त्यसमा 36 जना 40 जना सिट हुन्छ भने त्यसमा 80 जना हालेर आउँछ। त्यो 80 जनामा कुन साथीलाई पोजिटिभ छ, कुन साथीलाई सङ्क्रमित छ भन्ने कुरो थाहा हुँदैन। त्यो 80 जनाले हजारौँ मान्छेलाई सङ्क्रमित गर्न सक्छ। हाम्रो स्थिति भयावह हुन सक्छ। हामी जहाँ सुरक्षित छौँ त्यहीँ बसौँ, भयावह एक अर्कालाई एउटा राम्रो सूचना प्रवाह गरौँ। हामी यही भन्न चाहन्छौँ हामी सर। हवस्, यो महत्त्वपूर्ण कुराकानीको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिमी नेपाली समाज भारतका उपाध्यक्ष भन्नुभयो होइन तपाईँले? हजुर, यो कुराकानीको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। र प्रवासमा रहनुभएका, भारतमा बस्नुभएका तपाईँ नेपाली दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, अहिले सुनिराख्नु भएको छ भने उहाँको वाट्सएप नम्बर भन्नुभएको छ। यदि भर्खरै तपाईँले यो हाम्रो दिनेश खबरमा नागरिक सवाल हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडि मैले दीपकजीसँग उहाँको वाट्सएप नम्बर चाहिँ सोधेको छु। कृपया तपाईँहरू चाहिँ त्यसमा सुनेर सम्पर्क गर्नुहोला र अत्तालिएर घर फर्किनुभन्दा जहाँ हामी छौँ, कोही त 1 महिना अगाडि 2 महिना अगाडि मात्रै काम गर्नको लागि चाहिँ हामी नेपालबाट त्यहाँ गएका हुन सक्छौँ। यस्तो अवस्थामा फेरि त्यहाँबाट ऋण काटेर हतार पतार घर आउनु, 36 जना बस्न सक्ने सिट के अरे चाहिँ बसमा 80 जना कोचिएर आउनु पर्दाखेरि एकजना मात्रै पनि सङ्क्रमित भयो भने सबैमा त्यो सङ्क्रमण हुने डर पनि रहन्छ। यता व्यवस्थापनको पनि समस्या हुन्छ। तसर्थ भारतमा खोप पाउने सुनिश्चितता पनि नेपालभन्दा अझ राम्रो छ भनेर भन्नुभएको छ। त्यही गरिदिनु होला, आफू पनि सुरक्षित रहनुहोला, आफ्नो समुदायले पनि सुरक्षित चाहिँ राख्नेको लागि योगदान गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। प्रवासमा रहनुभएका तपाईँ दाजुभाइ दिदी बहिनीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। नागरिक सवालमा अब भने श्रोताहरूको टेलिफोन कल लिने पालो भएको छ। 091-410-216 फोन कल गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। कोरोना सङ्क्रमित रहनुभएका अथवा उपचारको समस्या भोगिराख्नुभएका
अथवा प्रयोगशालामा PCR परीक्षणको नतिजा आउन ढिलाइ हुनुभएका, क्वारेन्टिन होम आइसोलेसनमै बस्नुभएका, केही त्यस्तो चाहिँ स्वास्थ्यमा समस्या देखिनु भएका व्यक्तिका आफन्तहरूले अथवा स्वयं व्यक्तिले पनि कल गरेर चाहिँ केही कुराहरू चाहिँ भनिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। यो एउटा चाहिँ तपाईँहरूका लागि हामीले 15 मिनट जति अनिवार्य रूपमा छुट्याउने भनेर भनेका छौँ। 09140100216 हुन त थोरै मिनट मात्रै बाँकी रहेको छ। यहाँहरूलाई टेलिफोन कल गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अहिले दोस्रो लहरको कोरोनामा एकदमै सक्रिय युवाहरू, कामकाज गर्ने उमेरका नागरिकहरूमा कोरोना चाहिँ पुष्टि भइराखेको छ र मृत्युदर पनि बढेको छ। कैलाली र कञ्चनपुरमा निषेधाज्ञा सुरु भएको छ। उल्लङ्घन गर्नेलाई कडा कारबाही हुन्छ भनेर प्रशासनले भनेको अवस्था छ। यो चाहिँ स्थानीय प्रशासनले कैलाली र कञ्चनपुर जिल्लामा जारी गरेको निषेधाज्ञा सुरु भएको छ। कोरोना भाइरसको दोस्रो लहर फैलिएपछि सङ्क्रमणको चेन ब्रेक गर्न सुदूरपश्चिमको तराईको कैलाली र कञ्चनपुर जिल्लामा आज बिहानदेखि निषेधाज्ञा लागू गरिएको। यी दुई जिल्लामा वैशाख 16 गते बिहान 6 बजेदेखि 22 गते राति 12 बजेसम्म निषेधाज्ञा लागू गरिएको दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले बताएका छन्। जिल्लामा फैलिरहेको सङ्क्रमण दर र मृत्युदरलाई मध्यनजर गर्दै 1 हप्तासम्म निषेधाज्ञा जारी गरेको चाहिँ प्रशासनले जनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले निषेधाज्ञा गर्नु बाध्यात्मक अवस्था रहेकोले सबै आम नागरिकलाई गम्भीरतापूर्वक स्वास्थ्य सुरक्षाका मापदण्ड पालन गरी घरमै सुरक्षित बस्न आग्रह गरेका छन्। निषेधाज्ञाको उल्लङ्घन गरिए कानुन बमोजिम कडा कारबाही गरिने पनि प्रशासनले जनाएको छ। के बन्द हुन्छन्, के सञ्चालन गर्न पाइन्छ भनेर पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निषेधाज्ञाको समयमा अत्यावश्यक बाहेक सबै सवारी साधन बन्द रहनेछन्। अत्यावश्यक सवारी साधन जस्तै एम्बुलेन्स, खाद्य तथा स्वास्थ्य सामग्री बोकेका सवारी साधन, दुग्धजन्य पदार्थ बोकेका सवारी, बैंक तथा वित्तीय संस्थाका सवारी, दूरसञ्चार तथा इन्टरनेट र आइसोलेसनका सवारी स्पष्ट खुल्ने कागजका आधारमा सञ्चालन हुनेछन्। खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक सबै पसल बन्द रहनेछन्। खाद्य सामग्रीका पसलहरू बिहान 5 बजेदेखि बिहान 10 बजेसम्म मात्रै खोल्न पाइनेछ। सबै प्रकारका सभा सम्मेलन, गोष्ठी तथा भिडभाड हुने स्थान बन्द रहनेछन्। विवाह व्रत बन्दको हकमा जिल्ला प्रशासनबाट पूर्व स्वीकृति लिएर स्वास्थ्य मापदण्ड पालन गरी बढीमा 15 जना मात्रै भेला हुन गरी चाहिँ गर्न पाइनेछ। नेपाल सरकारका कर्मचारी, बैंक, वित्तीय संस्था तथा अन्य अत्यावश्यक कार्यालयका कर्मचारीले कार्यालयले जारी गरेको परिचय पत्रका आधारमा आवत जावत गर्न पाउनेछन्। पत्रकारको हकमा भने सूचना विभागले जारी गरेको परिचय पत्रका आधारमा आवत जावत गर्न पाउनेछन्। यसअघि सोमबार कैलाली र कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीको धनगढीमै बसेको संयुक्त बैठकले दुवै जिल्लामा नाइट लकडाउन गर्ने पनि निर्णय गरेको थियो। यो लकडाउन अथवा निषेधाज्ञा सुरु भएको छ कैलाली र कञ्चनपुरमा आज बिहान 6 बजेदेखि र यसमा गर्न हुने बाहेक गर्न नहुने भनेका गतिविधिमा संलग्न नभइकन नागरिकहरूले यो सरकारले जारी गरेको आदेशको पूर्ण पालना गरी यो सङ्क्रमणको चेनलाई ब्रेक गर्नको लागि सहयोग पुर्याउनु पर्ने हुन्छ। र यो सँगसँगै प्रशासनले अथवा सरकारी निकायले पनि भारतबाट आउने जुन एउटा भारतमा पनि एउटा नेपालीहरूकै गिरोह रहेको छ जसले मान्छेहरूलाई ओसार्ने पसार्ने काम गरेको छ भनेर पनि भनेको छ। त्यतातर्फ पनि अलिकता यो अब भारतीय राजदूता नेपालको भारतमा रहेको राजदूतावास मार्फत हुन्छ अथवा सीमा नाकाबाट पनि यो कुरामा चाहिँ निगरानी गर्नुपर्ने भनेर चाहिँ भारतमा रहनुभएका दीपक खड्का अन्तर्राष्ट्रिय सुदूरपश्चिमेली नेपाली समाजका उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग मैले भर्खरै कुरा गरेको छु र भारतबाट अनावश्यक रूपमा डर त्रासहरू देखाएर नेपालीहरूलाई ओसार्ने कामहरू त्यहाँ चाहिँ ट्राभल एजेन्सी चलाइराखेका नेपालीहरूले नै गरिराखेको छन् भनेर चाहिँ जुन भनिएको छ यो गर्नु एकदमै चाहिँ गलत काम हो र यसलाई पनि एउटा चाहिँ निगरानीमा ल्याउनु पर्ने हुन्छ र सीमानाकाबाट भित्रिने सबै नेपाली नागरिकहरूलाई सहज रूपमा आउन दिने त हो, तर उहाँहरूको चाहिँ यो चाहिँ स्वास्थ्य परीक्षणको सुनिश्चितता, त्यसपछि होल्डिङ सेन्टर र 10 दिनसम्म आइसोलेसनमा बस्ने सुनिश्चितता को चाहिँ ग्यारेन्टी गर्नुपर्ने सरकारले हो। नत्र भने गाउँ गाउँसम्म सङ्क्रमण भारतबाट फर्केर मान्छेहरू सङ्क्रमित भएर ज्यान गुमाइराखेको अवस्था छ र समुदाय स्तरमा पनि सङ्क्रमण देखा परेको छ, जसले गर्दाखेरि हामी एक परिवारबाट अर्को परिवारले पनि अब सजग र सतर्क भएर बस्नुपर्ने अवस्था आएको छ। नत्र भने
यो डरले गर्दाखेरि पनि मान्छेहरू त्रासले गर्दाखेरि पनि मान्छे बिरामी पर्यो भने झन् बिरामी हुन सक्ने अवस्था रहेको छ। आत्मबल बलियो बनाऊ, सुरक्षाका मापदण्डहरू अपनाऊ र यो चाहिँ सीमा नाकाबाट हुने आवागमनलाई पनि व्यवस्थित गर्न र कन्ट्याक्ट ट्रेसिङ जुन चाहिँ सम्पर्क खोजी छ त्यो गर्ने कार्यमा लकडाउनलाई भरमग्दुर प्रयोग गर्ने, आइसोलेसन सेन्टर बेडहरूको अभाव रहेको छ अस्पतालमा, भेन्टिलेटर आइसियुहरूको व्यवस्थापन गर्न सकिएको छैन, जनशक्ति छैन, अत्यावश्यक औषधिहरू एन्टिभाइरल औषधिहरू रेमडेसिभिर लगायतका चाहिँ औषधिहरू नभएको अवस्था रहेको छ सुदूरपश्चिममा। त्यसको जोहो गर्न सरकार लागोस्। यो अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।